जय मसीह सबैलाई। अब यो हप्ताहरूमा दिनहरूमा धेरै दुःखको कुराहरू हामीले सुन्न हेर्न परिराखेको छ। संसारमा हुँदा हामीलाई दुःख लाग्छ, गाह्रो लाग्छ, तर परमेश्वरको आफ्नै योजना उद्देश्य त छ। तैपनि हामीहरूको साँच्चै नै शब्द छैन कुन प्रकारले कसरी भन्ने। परमेश्वरले किन यस्तो गर्नुभयो होला भन्ने पनि धेरैको मनमा प्रश्न पनि हुन सक्दछ। परमेश्वरको काम गर्न त्यति धेरै बाँकी छन्, तर पनि किन यस्तो भयो भन्ने कुरा, धेरैको त्यो कुराहरू पनि हुन सक्दछ। तर परमेश्वरको आफ्नै योजना छ, परमेश्वरको आफ्नै इच्छा छ। र यी कुरालाई हामीले बुझ्यौं भनेदेखि हामीले प्रभुलाई यस्तो समयमा पनि धन्यवाद दिन सक्छौं। अब हामीलाई थिस्सलुनीकीको पत्रमा 5 अध्यायको 16, 17, 18 पदमा भने अनुसार सधैँ आनन्द गर्ने, प्रार्थना गर्ने अनि धन्यवादी हुने, सबै परिस्थिति अवस्थाको लागि पनि धन्यवाद दिने कुरा त्यहाँ बताएको छ। यो नै परमेश्वरको अब ख्रीष्टमा भएको इच्छा हो हामीहरूको लागि भनेर पनि भनेको छ। अब गाह्रो त छ, तर परमेश्वरको वचनको आधारमा हामीले हेर्ने हो भनेदेखि सबै परिस्थिति अवस्थामा धन्यवाद दिनुपर्छ। किनभने हामीहरूको आशा छ, हामीहरूको भविष्य छ। परमेश्वरले जुन योजना इच्छा राख्नु भएको छ त्यो हामीले जानेको कारणले गर्दाखेरि यो समयमा पनि हामी धन्यवादी हुनुपर्ने कुरा पाउँछौं। हामीको धेरै प्रतिज्ञाहरू, आशाहरू छ प्रभुले दिनुभएको। ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले जीवन पाएको छ, अनन्त जीवन पाएको छ, मुक्ति पाएको छ। हामी विश्वासहरूलाई थाहा भएको कुरा हो। उहाँ सँगसँगै फेरि हामी भेट्ने छौं र उहाँले हामीलाई लानुहुनेछ। थिस्सलुनीकीको पत्र अनुसार पनि यी कुरालाई याद गरेर परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्ने, धेरै शोक गरेर नपर्नुपर्ने कुरा पनि बताएको हामी पाउँछौं। अहिले तपाईहरुसँग मैले यो रोमीको पुस्तक 8 अध्यायबाट बाँड्न गइराखेको छु। रोमीको पुस्तक 8 अध्यायको 18 पददेखि लिएर 30 पदसम्मको खण्ड। रोमी 8 अध्यायको 18 देखि 30 पद। रोमी 8 अध्यायको 18 पददेखि 30 पदसम्मको खण्डमा यसरी लेखिएको छ। म एकचोटि पढ्छु। पावलले यहाँ भनिराखेको छ, संसारमा हुँदाखेरिको दुःख कष्ट भविष्यमा हामीले पाउने त्यो महिमित शरीर अनन्त जीवनको तुलनामा केही पनि होइन भन्ने विषयमा यहाँ छ। यसरी लेखिएको छ, भावी महिमा। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठाले अथवा उत्सुकताले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौं सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद अथवा छटपटमा कराइराखेको गरिरहेको छ। सृष्टि मात्र होइन, तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौं। किनकि यही आशामा हामीले मुक्ति पाएका थियौं। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेको कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौं भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्दछौं। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौं, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। विजेताहरू भन्दा अझ बढी भन्ने छ 28 पदबाट।
हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै नियुक्त चिन्नु भएको छ, उहाँले तिनीलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरू मध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। आमेन आमेन। यो खण्डमा पावलले हामीलाई बताइराखेको छ कि हामीहरूको अहिलेको समाज, अहिलेको संसारमा हामीलाई धेरै दुःख, कष्ट, गाह्रो परिस्थिति, अवस्था छ। तर पनि हामीहरूको एउटा आशा छ। हामीलाई उहाँले महिमित शरीर दिने कुरा प्रतिज्ञा गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि हामी त्यो आशाको लागि अहिलेको संसारदेखि नै यहाँ एउटा शब्द चलाएको छ, अर्थनाद। अर्थनाद गरिराखेको, अर्थनाद हामी गर्दछौँ भनेर यहाँ भनिराखेको छ। छटपटमा कराउनु, त्यो आशा कहिले पुरा हुन्छ, त्यो महिमित शरीर कहिले पाउँछु प्रभु, हामीलाई धेरै गाह्रो भयो। अनि दिदीबहिनीको प्रस्तुत वेदनाको कुराहरू, नानी पाउनुभन्दा अगाडिको कुरा, अनि त्यो नपाउन्जेलसम्म त्यो छिट्टो होस्, त्यो अझ होइन चाँडो होस् अनि राम्रो होस् भनेर एकदम उत्सुकता साथ अर्थनाद गरेर भित्रदेखि पुकार गरिरहेको, गाह्रोसँग पुकार गरिराखेको कुरा हामी पाउँदछौँ। त्यस्तै प्रकारले आज अब यहाँ हामीले हेर्ने हो भनेदेखि 3 प्रकारको यहाँ अर्थनाद गरेको 3 स्टेजको कुराहरू हामी पाउँदछौँ। पहिलो यहाँ चाहिँ सृष्टिले यो अर्थनाद गरिराखेको छ। सृष्टि अंग्रेजमा ग्रोनिङ, अनि यो एकदमै भित्रदेखि चिच्यावट, यो कहिले छुटकारा पाउने हो, यो दुःख कष्टबाट कहिले छुटकारा पाउने हो भनेर सृष्टि आफै पनि कराइराखेको छ। खासमा सृष्टि सुरुको सृष्टिमा राम्रो थियो, एकदमै असल थियो। तर जब आदमले पाप गर्यो अनि त्यो पापको कारणले आदमलाई सरापेको कारणले आदमलाई दुःख दिनको निम्ति पनि सृष्टिलाई पनि, बिरुवाहरूलाई समेत पनि, पृथ्वीलाई समेत पनि परमेश्वरले सराप्नु परेको थियो अथवा श्राप दिनुभएको थियो। त्यही कारणले गर्दाखेरि उनीहरूलाई पनि थाहा थियो, एउटा आशा छ अब नयाँ सृष्टिमा हामीलाई पनि त्यो कुनै त्यस्तो प्रकारको न दुःख कष्ट नहुने, सधैँ हरियाली हुने जस्तो नै त्यो एउटा आशाको कुरा गरिराखेको यहाँ हामी पाउँदछौँ। अनि यहाँ भनिराखेको अनुसार पनि मानिसहरूको जस्तै नै उनीहरूलाई पनि गाह्रो दुःख कुराहरू भइराखेको छ, सबै आदमको पापको कारणले गर्दा। यो कुराहरू यो सृष्टिले समेत पनि यो कुराहरू भनिराखेको, उनीहरू पनि त्यही बन्धनमा परिराखेको छ, नाश हुने अवस्थामा परिराखेको छ, दुःखमा परिराखेको छ। तर उनीहरूको एउटा अर्थनादको कुरा, पुकारको कुरा चाहिँ के छ त भन्दा उनीहरू पनि अब त्यसबाट छुटकारा पाउनुपर्छ। जब ख्रीष्ट येशू दोस्रो पल्ट आउनुहुन्छ अनि उहाँले सबै कुराबाट फेरि छुटकारा दिनुहुन्छ भन्ने कुरा यहाँ बताइराखेको हामी पाउँदछौँ। यो 18 देखि 22 पदमा हामीले हेर्दा यो कुराहरू हामी पाउँदछौँ। सृष्टि पनि बडो उत्कण्ठाले भनेर उत्सुकतामा परमेश्वरका पुत्र प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। परमेश्वरका सन्तानहरू प्रकट हुने समयमा उनीहरूले पनि छुटकारा पाउने कुरा आशा गरिराखेको छ। किनभने उनीहरूलाई यो सृष्टिको व्यर्थताको बसमा पारिएको छ अनि आफ्नो इच्छाले होइन, तर परमेश्वरकै इच्छाले नै हो जसले त्यसलाई बसमा पार्यो। अब यही आशामा नै सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ। त्यो मुक्त हुनको निम्ति नै अहिले यो अर्थनादको कुरा एकदमै वेदनामा, एकदमै उत्सुकताका साथ उत्कण्ठाले पुकारिराखेको, आशा गरिराखेको, कराइराखेको, रोइराखेको कुरा हामी पाउँदछौँ। त्यसकारण यो स्वतन्त्रताको निम्ति सबै सृष्टि नै आशा गरिराखेको छ। 22 पदमा भन्दछ, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ, छटपटाइराखेको छ, भित्रदेखि कराइराखेको छ। हाम्रो अब यो सबै कुराबाट छुटकारा
कहिले पाउने हो सृष्टिले पनि यो कुराहरू गरिराखेको हामी पाउँदछौँ। दोस्रो कुरा हामी पाउँदछौँ, हामी आफै विश्वासीहरू पनि, हामी आफै क्रिस्चियनहरू पनि हामीले मुक्ति त पाएका छौँ हैन, हामीले सबै कुराहरू पाएका छौँ र पनि हामीलाई यस संसारमा दुःख कष्ट सतावट छ। हामीलाई धेरै गाह्रो अवस्थाको कुराहरू हामीले अनुभव गरिराखेका छौँ, तर पनि हामीहरूको एउटा आशा छ, किनभने ख्रीष्ट येशू बौरी उठ्नु भएको छ। ख्रीष्ट येशूको बौरी उठाइको कारणले गर्दाखेरि हामी पनि त्यो आशामा, प्रभु कहिले हो त्यो सकभर छिट्टो, हामीलाई धेरै गाह्रो भयो संसारमा, धेरै गाह्रो भयो भनेर हामी विश्वासहरू आफै पनि उहाँको आगमनको लागि हामी कराइराखेका छौँ, प्रार्थना गरिराखेका छौँ। हामीलाई धेरै दुःख भयो भनेर भनिराखेका छौँ। अहिले कोरोनाको कुरा पनि हैन, कोभिड-19 को कुरा पनि प्रभुले आफ्नो उद्देश्य त अवश्य राख्नु भएको छ हैन। किन यो गर्नुभयो भने हामीलाई कतिपल्ट थाहा छैन, तर एउटा संसारको निम्ति चुनौती पनि हो। डाक्टर, नर्स, साइन्टिस्ट जो जति प्रभुलाई पाएको छन् मण्डमा हामी यो गर्न सक्छौँ, मान्छे बनाउन सक्छौँ, विभिन्न कुराहरू गरिराखेको थियो। तर अहिले यो नदेखेको सानो भाइरसले सारा संसारलाई नै बन्द गरिदिएको छ। उनीहरूको सबै ज्ञान बुद्धि कामी नलाग्ने बनाइदिनु भएको छ। अब हामी भनिराखेका छौँ, प्रभु अहिले पुग्यो, हामीलाई पुग्यो प्रभु। अब त्यही अरू मान्छेले जस्तो सुकै भने तापनि उनीहरू पनि तपाईँ प्रभुको सृष्टि, तपाईँ परमेश्वरका हैन जनहरू, तर विश्वास नगरेका, मुक्ति नपाएका व्यक्तिहरू तपाईँकै सृष्टिहरू हुन्। उनीहरूलाई तपाईँले नै अब चेतना दिइसकेपछि, चेतावनी दिइसक्नु भएपछि तपाईँ प्रभुले अब यो रोकिदिनुहोस् भनेर हामी प्रार्थना गरिराखेका छौँ। तर कतिसम्म प्रभुले अझ आफ्नो रिस पोखाउनु पर्ने हो, कतिसम्म यो कुरा राख्नु पर्ने हो थाहा छैन। परमेश्वरले मानिसलाई उनीहरूको कमजोरीलाई बुझाउनुको निम्ति पनि यो देखाइराख्नु भएको छ होला। तर हामी प्रार्थना गरिराखेका छौँ, प्रभु हामीलाई अनुग्रह गर्नुहोस्, हाम्रा मानिसहरूलाई अनुग्रह गर्नुहोस्। तर हामीलाई थाहा छैन कति कुराहरू हैन, परमेश्वरको इच्छा योजनाको कुराहरू के हो। अनि यहाँ अहिले हाम्रो माझबाट धेरै पास्टर्स, लिडर्सहरू, अगुवाहरू हैन प्रभुमा सुत्नु भएको छ, प्रभुले लानु भएको छ। तर परमेश्वरको इच्छा योजना के हो त्यो चाहिँ हामीलाई कतिपल्ट थाहा हुँदैन। परमेश्वरको इच्छा बुझ्नलाई कतिपल्ट गाह्रो छ, परमेश्वरको योजना बुझ्नलाई गाह्रो छ। परमेश्वर सधैँ हामीलाई खुसी राख्नलाई हैन काम गर्नुहुन्न, यो चाहिँ हामीले विचार गर्नुपर्छ। तर परमेश्वरको उद्देश्य पूरा गर्नलाई उहाँले काम गर्नुहुन्छ। तर त्यो उद्देश्य, तर परमेश्वरको इच्छा कतिपल्ट हामीलाई थाहा नहुन सक्छ। पहिलेबाट परमेश्वर हामीलाई प्रकट गर्नुहुन्न, अनि कतिलाई त जानकारी दिनुहुन्छ भने कतिलाई चाहिँ कुरा थाहा हुँदैन। तर परमेश्वरको एउटा उद्देश्य छ, परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ। यिर्मया 29 मा हैन 9, 10, 11 पदमा भने जस्तो नै जुन योजना हामी माथि हाम्रो लागि राख्नु भएको छ, हामीलाई कतिपल्ट थाहा नहोला। अहिले त बन्धनमा जाने, दुःख भोग्ने, सतावतको कुराहरू, गाह्रो, कोरोनाको मृत्युको कुराहरू हामीलाई छ। तर परमेश्वरले एउटा योजना बनाउनु भएको छ, त्यो हामीको भलाइको निम्ति, उन्नतिको निम्ति भनेर भनेको छ। त्यो अहिले हामी बुझ्दैनौँ हैन। ज्ञानेश्वर चर्चको लागि अहिले धेरै नै ठुलो प्रहार भए जस्तै नै दुःख भइराखेको छ, पीडामा छ। अब हिजो पनि पास्टर प्रेमले भन्दै हुनुहुन्थ्यो, अहिले हामी चाहिँ छाना नभएको घर जस्तो भएका छौँ, अनि पाल परेको छाना जस्तो भएका छौँ। कहाँबाट पानी पर्छ, कहाँबाट आँधी बेर आउँछ, कहाँबाट के हुन्छ भने हामीलाई थाहा छैन। प्रार्थना गरिदिनुहोस्, लिडरसिपको कुरामा होला कति कुराहरू गर्नुपर्ने हैन, को बस्ने, के गर्ने, कोले गर्ने, विभिन्न कुराहरू अहिले गाह्रो भएको छ। ज्ञानेश्वर मात्र होइन, अरू धेरै चर्चहरूका पास्टरहरू पनि बित्नु भएको छ हैन। पास्टर टिमोथी राई भयो, अरू कति सुदूरपश्चिमहरूबाट भयो, धेरैजना प्रभुमा सुत्नु भएको छ, प्रभुले लानु भएको छ। ती परिवारहरूको निम्ति पनि सान्त्वना त चाहिन्छ, हामीले सान्त्वना दिनुपर्छ। र परमेश्वरको वचनबाट हामीहरूको निम्ति सान्त्वना यही हुन सक्दछ। यहाँ भने अनुसार नै ख्रीष्ट येशू हाम्रो निम्ति फर्स्ट फ्रुट, पहिलो फलको रूपमा, नमुनाको रूपमा पुनरुत्थान भएर देखाउनु भयो। उहाँ आफै पुनरुत्थान भएर देखाउनु भयो। त्योभन्दा अगाडिको कुरालाई पुनरुत्थान त केवल जीवित पार्नु भएको लाजरसको जीवनलाई उहाँको वचनमा त्यो शक्ति छ, उहाँको शब्दमा त्यो शक्ति छ, उहाँको बोलीमा शक्ति छ भन्ने कुरा हामी त्यहाँबाट पाउँदछौँ।
उहाँ आफै परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि हैन हामीलाई त्यसबाट एकदमै प्रमाण दिँदछ। उहाँमा त्यो शक्ति छ। उहाँ आफै बौरी उठ्नु भयो। आज हामीको निम्ति पनि आशा त्यही नै छ। उहाँ बौरी उठ्नु भएको प्रभु हुनुहुन्छ। यो कुरालाई आशा गरेर हामी पनि अर्थनाद गरिराखेका छौँ। भित्रदेखि त्यो रुवाई कराई दुःखको कुराहरू हामी प्रकट गरिराखेका छौँ। हामीलाई थाहा छ पहिलो कोरिन्थी 15 अध्याय 50 पददेखि मुनि मात्रै पढ्दै जाँदाखेरि यो रगत र मासु जुन विनाशको योग्यको कुरा छ तिनी चाहिँ अविनाशमा परिणत नभएसम्म अनि त्यो रगत र मासुको शरीर स्वर्गमा लान सक्दैन। तल पढ्दै जाँदाखेरि त्यहाँ भनेको छ ए मृत्यु तेरो खेल खोइ। मृत्युलाई विजयमा निलिएको कुरा ख्रीष्ट येशूले मृत्युलाई विजयमा निल्नु भयो। आज हामीको निम्ति त्यो उत्साहको कुरा छ। परमेश्वरले त्यो मृत्यु अनन्तसम्मको नरक जाने कुरा परमेश्वरबाट अलग हुने कुरा जुन दोस्रो मृत्यु हो त्यसबाट हामीलाई उहाँले एकदमै छुटकारा दिनुभएको छ। जो कोही ख्रीष्ट येशूमा छन् भने यही रोमी 8 अध्यायको 1 पदमा भन्दछ उनीहरू दण्डको आज्ञा नै छैन। दण्ड आज्ञा छैन। अब उनीहरूलाई परमेश्वरले हामीलाई स्वतन्त्र पार्नु भएको छ। हामीको मुक्तिको कुरा गर्दाखेरि 3 फेजमा हुन्छ अरे मुक्ति। एउटा चाहिँ पास हामीले मुक्ति पाइसकेका छौँ ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा। तर त्यसलाई पूर्ण रूपमा पाएका छैनौँ। हामी संसारमा शरीरमा छौँ। हामीलाई विभिन्न परीक्षाहरू आउँछ। विभिन्न पापले हामीलाई ट्र्यापमा पार्छ। यो प्रोसेसमा हामी छौँ। दिनका दिन हामी पश्चाताप गर्दै प्रभुसँग संगति गर्दै परिपक्वतातर्फ हामी जाँदैछौँ। अहिले हामी यो मुक्तिको अनुभव गर्दै अघि बढिराखेका छौँ। प्रेजेन्ट वर्तमानको कुरा छ भने भविष्यको कुरा उहाँ जब आउनुहुन्छ पूर्ण रूपमा पाप दुःख कष्ट यी सतावत सम्पूर्ण कुराबाट अलग हुने मुक्ति उहाँले हामीलाई दिनुहुन्छ जुन चाहिँ उहाँको उद्देश्य हो, जुन चाहिँ उहाँको योजना हो। हामी उहाँमा विश्वास गर्नेहरूलाई उहाँले हामीलाई त्यो महिमित शरीर दिने, ख्रीष्ट येशू जस्तै नै बनाउने, ख्रीष्ट येशू जस्तै नै त्यो शरीर हामीलाई दिने उहाँको त्यो प्रतिज्ञा हामी पाउँदछौँ। यहाँ परमेश्वरको योजनाका कुराहरू अचम्मको छ हैन। त्यही महिमित शरीरको आशामा हामी अहिले संसारमा एकदमै अन्तर्नाद गरिराखेका छौँ। भित्रदेखि हामी ग्रोनिङ गर्दैछौँ। हामी भित्रदेखि नै त्यो रुवाई, त्यो दुःखको आवाज कराई, त्यो प्रसव वेदना हामीमा छ। कहिले त्यो नानी पाउने, कहिले चाहिँ हामी त्यसमा छुटकारा पाउने, हामीलाई त्यो आनन्दको दिन समेत देख्न दिनुहोस् प्रभु र हामी संसारमा अहिले समाजमा कराइराखेका छौँ। विचारहरू मान्छेलाई थाहा पनि छैन के हुँदैछ, किन हुँदैछ, थाहा पनि छैन। मुक्ति पनि पाएको छैन, अनन्त जीवन पनि पाएको छैन। तर हाम्रो त एउटा आशा छ। त्यसकारणले गर्दाखेरि हामी यो समय परिस्थिति अवस्थामा पनि धन्यवाद दिन सक्दछौँ। प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ उहाँको योजनाको निम्ति, उहाँको इच्छाको निम्ति, उहाँको चाहनाको निम्ति। उहाँले जे कुरा हामीलाई दिन्छु भनेर भन्नुभएको छ, नयाँ शरीर, नयाँ पुनरुत्थानको शरीर, त्यसलाई याद गरेर हैन, त्यो स्वर्गलाई याद गरेर हामी प्रार्थनामा बस्ने, त्यही कुरालाई सम्झना दिने, उत्साह दिने, हामी फेरि पनि भेट्ने मानिसहरू, स्वर्गमा फेरि भेट्ने मानिसहरू, त्यो प्रतिज्ञा प्रभुले दिनुभएको छ। पहिलो थिस्सलुनीकी 4 अध्यायको 13 पददेखि मुनि पढ्दै जाँदा पनि एकले अर्कोलाई यही वचनले साहस देऊ, सान्त्वना देऊ, उत्साह देऊ भनेर भनेको छ। किन? हामी आशा नभएका मान्छे जस्तो होइन। आशा नभएका मान्छे जस्तो, प्रभुलाई नचिन्ने कार जस्तो शोक गरेर राख्न पर्दैन। हामी फेरि भेट्छौँ, फेरि भेट्छौँ। त्यही वचनले सान्त्वना देऊ भनेर हामीलाई भनिराखेको कुरा हामी पाउँदछौँ। हाम्रो निम्ति परमेश्वरको योजना छ, परमेश्वरको इच्छा यही नै छ कि हामी ख्रीष्ट येशू जस्तै नै पुनरुत्थान हुनेछौँ अनि महिमित शरीर पनि उहाँले हामीलाई दिनुहुनेछ। यसको लागि हामीले परमेश्वरले धन्यवाद दिनु पर्दछ। अब यहाँ हामीले अर्को कुरा पाउँदछौँ, यो 26 पदबाट तल हेर्दा यो प्रार्थना गर्ने कुरा जुन छ, यो प्रार्थनाका कुराहरू हामीलाई कतिपल्ट गाह्रो हुन्छ, थाहा हुँदैन है। यो 26 पदबाट मैले हेर्दाखेरि त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी
जान्दैनौं, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। हामीलाई के गर्ने के नगर्ने, प्रार्थना गर्ने पनि कसरी, हामीलाई एकदमै गाह्रो अन्योलमा हामी परिराखेका छौं। कसरी प्रार्थना गर्ने होला यो समयमा, कसरी उत्साह दिने होला मानिसहरूको लागि, धेरै गाह्रो समयको अवस्था छ। यहाँ भनिराखेको छ पवित्र आत्माले दुर्बलतामा सहायता गर्नुहुन्छ। त्यसकारण पवित्र आत्मामा हामीले प्रार्थना गर्नुपर्छ। पवित्र आत्मामा प्रार्थना गर्नु भनेको पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको दोहोऱ्याइमा, अगुवाईमा, इच्छामा हामी आफैलाई प्रभुमा समर्पण गरेर पवित्र आत्माले जे अगुवाई गर्नुहुन्छ, देखाउनुहुन्छ, दिनुहुन्छ त्यसमा प्रार्थना गर्ने। हामीलाई थाहा हुँदैन कतिपल्ट, तर पवित्र आत्मा आफैलाई एकदमै थाहा छ परमेश्वरको इच्छा के छ, परमेश्वरको योजना के छ, परमेश्वरले गर्ने काम कुराहरू के हुन्, हैन? त्यो सबै कुरा उहाँ जान्नुहुन्छ। हामीले नजानिकन राखेको, हामीले थाहै नगरिकन राखेको प्रार्थनाको विषयलाई पनि पवित्र आत्माले मिलाएर परमेश्वरलाई जुन प्रकारले गर्नुपर्ने हो, दिनुपर्ने हो, प्रस्तुत गर्नुपर्ने हो, पवित्र आत्माले नै सहायता गर्नुहुन्छ। यहाँ भने तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। पवित्र आत्माले हाम्रो लागि, हाम्रो पक्षमा, हाम्रो कुरालाई लिएर उहाँले परमेश्वर पितासँग पुर्याइदिने, प्रार्थना गरिदिने काम यहाँ भनेको छ। त्यसकारण हामी पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ। मानिसका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ। परमेश्वरले नै ख्रीष्ट येशू पवित्र आत्माको मार्फतबाट प्रार्थना गर्ने काम कुराहरू गरिदिनुहुन्छ। हामीलाई थाहा हुँदैन कुन तरिकाले गर्ने, के को लागि गर्ने, धेरै विषयवस्तुहरू हामीलाई थाहा नहुन सक्छ, तर हामीले हैन परमेश्वरसँग ख्रीष्ट येशूमा पवित्र आत्माद्वारा हामीले जब प्रार्थना राख्दछौँ, पवित्र आत्मा मध्यस्थकर्ता भएर हाम्रो प्रार्थना सुनिदिने परमेश्वर हुनुहुन्छ। उहाँ नै हामीको निम्ति मध्यस्थकर्ता हुनुहुन्छ। अब 28 देखि 30 पदमा उहाँको उद्देश्य योजनाको कुरा हामीलाई बताएको छ। यहाँ भनेको छ हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार भलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। पहिलेको समयमा हामीलाई भलाइको कुराहरू गर्दा है के भलाइ भएको छ र? अहिले त धेरै नोक्सानी पो भएको छ, धेरै गाह्रो पो भएको छ भन्ने हामीलाई लाग्न सक्छ। हो पनि हैन, सांसारिक रूपमा, शारीरिक रूपमा हेर्ने हो भनेदेखि हामीलाई भलाइ भएको छैन। यो गाह्रो समय, परिस्थिति, अवस्था चाहिँ भएको छ। अघि मैले भने परमेश्वरले हामीलाई खुसी पार्नलाई, हामीलाई राम्रै लागि, रमाइलोकै लागि मात्रै सधैँ काम गर्नुहुन्न, तर उहाँको आफ्नो योजना, उहाँको आफ्नो इच्छा पूरा गर्नलाई हामीलाई मन नपर्ने कुराहरू पनि उहाँले गर्नुहुन्छ, जुन चाहिँ अहिले हेर्दा हामीलाई फाइदा पनि छैन, रमाइलो छैन, भलाइ छैन। तर प्रभुको प्रतिज्ञा चाहिँ के छ त भन्दा उहाँलाई प्रेम गर्ने मानिसहरू, उहाँको इच्छामा हिँड्ने मानिसहरू, उहाँलाई प्रेम गर्ने भएको उहाँको वचन आज्ञा पालन गर्ने मानिसहरू हैन। यूहन्नामा हामीले 14 अध्यायमा हेर्दा थाहा हुन्छ उहाँको इच्छा पालन गर्नु भनेको चाहिँ उहाँको आज्ञा पालन गर्नु, उहाँलाई प्रेम गर्नु भनेको उहाँको आज्ञा पालन गर्नु। त्यसकारण गर्दा उहाँलाई प्रेम गर्नेहरूको लागि र उहाँको अभिप्राय अनुसार भलाइएकाहरूको निम्ति, उहाँको इच्छा चाहना अभिप्राय अनुसार भलाइएका मानिसहरूको निम्ति उहाँले सबै कुरालाई मिलाएर भलाइ उत्पन्न गर्नुहुन्छ। यो अरू मानिसहरूको निम्ति होइन, यो चाहिँ क्रिस्चियनहरूको निम्ति मात्रै हो। क्रिस्चियनहरूको निम्ति उहाँले भलाइ गर्नुहुन्छ है। एउटा कुरा हामीले याद गर्नुपर्ने चाहिँ के हो त भन्दा अब यो सबै कुरा अहिले हामीहरूको निम्ति रमाइलो, भलाइ, खुसी, आनन्द नहुन सक्छ, यो नहुन सक्छ अहिलेको समय। तर भविष्यसम्मको लागि लङ टर्ममा हामीले हेर्नु हो भनेदेखि, कुरा गर्ने हो भनेदेखि चाहिँ परमेश्वरले
हाम्रो भलाइको निम्ति, चर्चहरूको भलाइको निम्ति, समाजको भलाइको निम्ति, त्यही ठाउँको लिडरसिपको भलाइको निम्ति परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति चाहिँ हैन, शैतान दुष्टले त बिगार्नै खोज्या हो, बिगार्छ नै, हामीले चोट पनि पार्छ, दुःख पनि दिन्छ, भत्ताभुङ्ग पार्न पनि खोज्छ, तरै पनि ती सबै कुरालाई, बिगार्न खोजेकै कुरालाई पनि परमेश्वरले मिलाएर अझ झन राम्रो हैन काम कुरा गर्नुहुन्छ। कतिपय भूकम्पको कारणले गर्दा पुराना घरहरू जहिले पनि अन्ध्यारो, धुलो, माटोको घरहरू, ती सबै कुराहरू थियो, भुइँचालो हुँदा धेरैलाई दुःख पनि भयो, गाह्रो भयो। र अहिले हेर्नु हो भनेदेखि सबै घरहरू एकदमै बलियो, राम्रो, सफा, हावा आउने, घाम आउने प्रकारले बनाएर अहिले धेरै मानिसहरूले त्यो गरे। जबरजस्ती भए पनि गर्नु परेको छ। सहायता लिएर हो कि सरकारबाट दिएर हुन्छ कि आफ्नो खेत बेचेर हुन्छ कि कसरी हुन्छ, ती सबै कुराहरू राम्रोसँग बस्नलाई कमसे कम सिकेको छ। प्रभुले त्यो बाध्यतामा पारेर पनि काम कुराहरू गर्नुभएको हामी पाउँछौँ। त्यस्तै प्रकारले हाम्रो मण्डलीको लागि पनि अहिले अगुवाहरू हैन, धेरैजना पास्टरहरू, विश्वासी जनहरू प्रभुले लानु भएको छ आफ्नो साथमा। हामीलाई केही पनि भन्नु भएन जस्तो हामीलाई लाग्छ र हामी प्रार्थनामा बस्नुपर्ने कुरा यो, प्रभु तपाईँले के चाहिँ पाठ सिकाउन चाहनु भएको छ, प्रभु के चाहिँ तपाईँ गर्न लाग्नु भएको छ, हामीलाई देखाउनुहोस्, हामीलाई बुझाउनुहोस् र हामीले प्रार्थना गर्नुपर्ने अवस्था छ। अहिले हामीलाई दुःख लागेको छ, शैतानले काम गरेको छ, नराम्रो गरेको छ, अझ हैन लिडरसिपमा पनि भत्ताभुङ पार्न खोजेको छ। तर परमेश्वरलाई प्रेम गर्ने मानिस, प्रभुमा स्थिर भएर बस्नेहरूलाई, प्रभुको अभिप्राय अनुसार बोलाएका मानिसहरूलाई सबै नराम्रा कुरालाई पनि फेरि टाकटुक मिलाएर अझ राम्रो काम परमेश्वरले गर्नुहुन्छ, भलाइ नै गर्नुहुन्छ। यी सबै कुराको परिस्थिति अवस्थाबाट भएर जाँदा पनि हामीको निम्ति एउटा लक्ष्य उद्देश्य परमेश्वरले राख्नु भएको छ। अनि त्यो चाहिँ हो अन्तिममा 30 पदमा भनेको चाहिँ हामी ख्रीष्ट येशूको नापसम्म बढ्नु पर्दछ। है यहाँ 29 बार पढ्दै जाँदा जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ, हामीलाई प्रेडिस्टेन पहिल्यै उहाँले चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनु भयो, हामीलाई छोराछोरी बनाउनु भयो। त्यस्तै प्रकारले धेरै भाइहरू मध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर ख्रीष्ट येशू चाहिँ ज्येष्ठ दाजु हामीको निम्ति अघिबाटै नियुक्त पनि गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो अहिले, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। हामीलाई धर्मी ठहराइसक्नु भएको छ ख्रीष्ट येशूको मार्फतबाट। अनि र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। यो भविष्यको कुरालाई अहिले नै भूतकाल जस्तो गरेर अहिले नै भइसकेको कुरा अनि त्यो हिसाबमा यहाँ पावलले भनिराखेको छ। जसलाई हामीलाई बोलाउनु भयो, धर्मी ठहराउनु भयो, अब उहाँले हामीलाई महिमित पनि पार्नु भएको छ र पार्नुहुन्छ। अब यो मात्रै हाम्रो आशा बाँकी छ। उहाँ आउनुहुन्छ, सम्पूर्ण रूपमा हामीहरूको मुक्तिलाई उहाँले पुरा गरिदिनु हुनेछ, हामीहरूको पुनरुत्थान हुनेछ। हामी सधैँको लागि हामी परमेश्वरसँग स्वर्गमा सबै हाम्रा सन्तगणहरू, हाम्रा साथीहरू, मित्रहरू, हामीभन्दा धेरै पहिला गएकाहरूसँग हामी पनि भेट्नेछौँ र प्रभुको आराधना, स्तुति, प्रशंसा हामी त्यहाँ गर्नेछौँ। हामी सबैको त्यो आशा छ। त्यस कारणले गर्दाखेरि हामी निराशा भएर हैन एकदमै दुःखमन गरेर बस्नुपर्ने कुरा चाहिँ छैन। हामी सबैको त्यो पुनरुत्थान छ भन्ने कुरा हामीलाई बताएको छ। दोस्रो कोरिन्थी 5 अध्यायमा पनि हामीले हेर्दाखेरि त्यहाँ पावलले त्यही भने संसारमा हुँदाखेरि हामी व्याकुल हुन्छौँ, सुस्केर हालेर बस्छौँ, चिन्ता लिन्छौँ, अनि धेरै गाह्रो छ, अनि हामी त प्रभुदेखि टाढा भएको अनुभव गर्छौँ। तर पावलको इच्छा के भन्छ, बरु संसारलाई छोडेर गएर, शरीरलाई छोडेर गएर प्रभुसँग रहन हामी चाहन्छौँ भनेर 8 पदमा भनेको छ। है अब हामी यहाँ बसौँ या जाउँ, त्यो चाहिँ प्रभुकै महिमाको निम्ति
हामीले गर्नुपर्छ, प्रसन्न तुल्याउने काम गर्नुपर्छ। त्यही भएर फिलिपीमा पावलले भन्दछ, मलाई के छान्ने हो थाहा छैन, के छान्ने हो थाहा छैन। रोममा जानु असल कुरा हो, यहाँ बसेर सेवाकाय गर्नु पनि धेरै राम्रो भलाइकै कुरा हो। धेरै मान्छेहरूको जीवनलाई हेर्दा बस्नुपर्छ जस्तो, तर सधैँ आनन्दको लागि प्रभुसँग रहने त्यो एकदमै असल राम्रो कुरा हो। त्यसै संसार छोडेर जानुपर्छ। दुवै नै हाम्रो निम्ति असल कुराहरू हुन्। तर प्रभुको इच्छा के छ, प्रभुको योजना के छ, त्यो अनुसार हामीले बुझेर जानेर हामी अगाडि बढ्नु पर्दछ। त्यसकारण आजको पाठबाट हामीले हेरेकोमा चाहिँ अहिलेको संसार पापपूर्ण छ। पापको कारणले गर्दा सबै नै सृष्टिदेखि लिएर हामी मानिस विश्वासीहरूदेखि लिएर सबैजना हामी एकदमै त्यो अर्थनादमा पुकार गरिराखेका छौँ, त्यो प्रस्तुत वेदनामा चिच्याइराखेका छौँ, कराइराखेका छौँ। तर प्रभुमा हाम्रो योजना, हाम्रो इच्छा, हाम्रो कुरा राखिदिउँ। प्रभुले आफ्नो समयमा गर्नुहुन्छ। पवित्र आत्मा आफैले पनि हामीको निम्ति त्यो अर्थनाद गर्ने, प्रार्थना गरिदिने, रोइ कराइ गरेर हाम्रो पक्षमा बोलिदिने काम पवित्र आत्मा आफैले पनि गर्नुहुन्छ। अनि हामीको निम्ति एउटै लक्ष्य उद्देश्य परमेश्वर राख्नु भएको चाहिँ ख्रीष्ट यीशु जस्तै हामीलाई पनि बनाउने, महिमित शरीर दिने, पुनरुत्थानमा ख्रीष्ट यीशुलाई जस्तै पुनरुत्थान दिने कुरा उहाँको इच्छा योजनाको कुरा हो। हुन्छ, म यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई आशीष दिउन्। अनि प्रभुमा सुति गएकाहरू र उहाँका परिवार शोकाकुल परिवारहरूको निम्ति प्रभुले सान्त्वना दिउन्, शान्ति दिउन्, साहस दिउन्। परमेश्वरको वचनको प्रतिज्ञाहरूलाई याद गर्न सकेको होस्, याद गरेर प्रभुमा आशा राखेर अघि बढ्ने मानिसहरू हुन सकेको होस्। हामीले पनि भेट्यौँ भयौँ भनेदेखि परमेश्वरको वचनबाट नै हामी सान्त्वना दिउँ। हामी आशा भएका मानिसहरू, प्रभुमा फेरि भेट्ने मानिसहरू। त्यसकारण चिन्ता नलिनुहोस् के गर्ने, परमेश्वरको योजना इच्छा यही नै रह्यो होइन। त्यो कुरालाई सम्झाउने काम पनि हामी गरौँ। हस्, धन्यवाद सबैलाई। जय मसीह।